पत्रुसको दोस्रो पत्र अध्याय 1। येशू ख्रिस्टको दास र प्रेरित सिमोन पत्रुसबाट हाम्रा परमेश्वर र मुक्तिदाता येशू ख्रिस्टको धार्मिकतामा हाम्रो जस्तै अनमोल विश्वास प्राप्त गर्नेहरूलाई परमेश्वरको र येशू हाम्रा प्रभुको ज्ञानमा अनुग्रह र शान्ति तिमीहरूमा प्रशस्त हुँदै जाओस्। आफ्नो महिमा र श्रेष्ठताद्वारा हामीलाई बोलाउनु हुनेलाई हामीले चिनेका हुनाले परमेश्वरको दिव्य शक्तिद्वारा जीवन र भक्तिको निम्ति हामीलाई चाहिने प्रत्येक थोक उहाँले दिनुभएको छ। यसैद्वारा उहाँले हामीलाई उहाँको अनमोल र महान प्रतिज्ञाहरू दिनुभएको छ कि यस संसारका इच्छाबाट आउने भ्रष्टताबाट उम्केर तिमीहरू ईश्वरीय स्वभावका सहभागी हो। यसै कारण सबै किसिमका प्रयत्नद्वारा तिमीहरूको विश्वासमा सद्गुण र सद्गुणमा ज्ञान थप, ज्ञानमा आत्मसंयम, आत्मसंयममा धैर्य, धैर्यमा भक्ति, भक्तिमा भातृस्नेह, भातृस्नेहमा प्रेम थप। किनकि यी कुराहरू तिमीहरूमा प्रशस्त छन् भने हाम्रा प्रभु येशू ख्रिस्टको ज्ञानमा यी कुराहरूले तिमीहरूलाई बेकममा र निष्फल हुनदेखि बचाउने छन्। किनकि यी कुराहरूमा अभाव भएको मानिस चाहिँ पुराना पापहरूबाट शुद्ध भएको कुरा बिर्सेर अन्धा र टाढाका कुरा नदेख्ने जस्तो हुन्छ। यसै कारण भाइ हो, तिमीहरूको बोलावट र चुनाव निश्चय गर्नलाई अझ जोसिला हो। किनकि यी कुरा गर्नाले तिमीहरू कहिल्यै लोट्ने छैनौ। किनभने यसरी हाम्रा प्रभु र मुक्तिदाता येशू ख्रिस्टको अनन्त राज्यभित्र तिमीहरूलाई भव्य स्वागत साथ प्रवेश मिल्नेछ। यसकारण यी कुराहरू तिमीहरूलाई म सधैँ सम्झाउने छु। यद्यपि तिमीहरू यी सब जान्दछौ र तिमीहरूमा भएको सत्यतामा तिमीहरू स्थिर छौ। जबसम्म म यस शरीरमा छु तिमीहरूलाई सम्झना गराउँदै सचेत पार्नु म उचित ठान्छु। किनभने म जान्दछु हाम्रा प्रभु येशू ख्रिस्टले मलाई देखाइदिनु भएको छ कि मेरो यो शरीर त्याग्ने बेला चाँडै नै आइरहेछ। मेरो मृत्युपछि पनि तिमीहरूले यी कुराहरू कुनै पनि समय सम्झन सक भनी म प्रयत्न गर्नेछु। किनकि हामीले तिमीहरूलाई हाम्रा प्रभु येशू ख्रिस्टको महाशक्ति र आगमनको समाचार दिँदा धूर्ततासँग रचिएका दन्ते कथाहरूको हामीले अनुसरण गरेनौं, तर उहाँको वैभव प्रत्यक्ष देख्ने हामी साक्षी हौं। उहाँले परमेश्वर पिताबाट आदर र महिमा प्राप्त गर्नुभयो जब त्यस तेजस्वी महिमाबाट एउटा बाणी निस्किआयो, यिनी मेरा प्रिय पुत्र हुन् जसँग म अति प्रसन्न छु। त्यस पवित्र डाँडामा हामी उहाँसँग हुँदा स्वर्गबाट आएको त्यो बाणी हामी आफैले सुनेका थियौं। हामीसित भएका अगमवक्ताहरूको वचन अझ निश्चित भएको छ। जिसमिसे उज्यालो नहुन्जेल र तिमीहरूका हृदयमा बिहानको तारा नहुँदाउन्जेल अन्धकारमा बलिरहेको दियोलाई झैं तिमीहरूले त्यस वचनलाई ध्यान दियौ भने असल गर्नेछौ। सर्वप्रथम तिमीहरूले यो बुझ्नु पर्दछ कि पवित्र धर्मशास्त्रको कुनै अगमबाणी व्यक्तिगत व्याख्याको विषय होइन। किनकि मानिसको इच्छाबाट कुनै अगमबाणी आएन, तर पवित्र आत्माबाट प्रेरणा पाएर मानिसहरूले परमेश्वरको तर्फबाट बोलेका हुन्। दोस्रो पत्रुस अध्याय 2। जसरी इस्राएलीहरूका माझमा झुटा अगमवक्ताहरू पनि थिए, त्यसरी तिमीहरूका माझमा झुटा शिक्षकहरू खडा हुनेछन्। यिनीहरूले गुप्त रूपले विनाशकारी झुटा शिक्षाहरू ल्याउनेछन्, यहाँसम्म कि तिनीहरूलाई उद्धार गर्नुहुने स्वामीलाई पनि तिनीहरूले इन्कार गर्नेछन् र आफैमाथि चाँडै विनाश ल्याउनेछन्। र धेरै जनाले तिनीहरूका विलासी आचरणको अनुसरण गर्नेछन् र तिनीहरूको कारण सत्यका मार्गको बदनामी हुनेछ। लोभको वशमा परेर तिनीहरूले झुटा कुरा बनाएर तिमीहरूबाट फाइदा उठाउनेछन्। तिनीहरूका दण्डको कुरा अघिबाटै निर्णय भइसकेको छ र तिनीहरूका विनाशको कुरा जागै छ। स्वर्गदूतहरूले पाप गर्दा परमेश्वरले तिनीहरूलाई बाँकी राख्नु भएन, तर तिनीहरूलाई नरकमा फालिदिनु भयो र न्यायका दिनसम्मको निम्ति पातालको अन्धकारमा जकडी राख्नुभयो। उहाँले प्राचीन संसारलाई बाँकी राख्नु भएन, तर भक्तिहीनताको संसारमा जल प्रलय गराउनु हुँदा धार्मिकताका प्रचारक नोआ र अरू 7 जनालाई सुरक्षित राख्नुभयो।
उहाँले सदोम र गमोरा भन्ने सहरहरूलाई भस्म पारेर तिनको अस्तित्व नै मेटाइदिनुभयो र भक्तिहीनहरूका सामु तिनीहरूलाई एक उदाहरण बनाउनुभयो। उहाँले दुष्टहरूका कामुकताबाट अति दुखित भएका धार्मिक लोतलाई बचाउनुभयो। ती मानिसहरूका माझमा बस्दा र दिन प्रतिदिन तिनीहरूका कुकर्म देख्दा र सुन्दा तिनी आफ्नो धार्मिक आत्मामा व्याकुल हुन्थे। त्यसरी भक्तलाई परीक्षाबाट बचाउन र भक्तिहीनहरूलाई न्यायको दिनसम्म दण्डमा जकडी राख्न प्रभु जान्नुहुन्छ। विशेष गरी तिनीहरूलाई जो अशुद्ध पार्ने काम वासनामा डुबिरहन्छन् र अधिकारको अवहेलना गर्छन्, यिनीहरू हठी र अहङ्कारी हुन्छन् र स्वर्गीय प्राणीहरूको निन्दा गर्न डर मान्दैनन्। तर स्वर्गदूतहरू शक्ति र सामर्थ्यमा अझ उच्च भए तापनि प्रभुको सामने ती प्राणीहरूलाई निन्दापूर्ण दोष दिँदैनन्। तर यी मानिसहरू आफैले नबुझेका कुराहरूको निन्दा गर्छन्। यिनीहरू विवेकहीन जनावरहरू जस्ता छन् र स्वाभाविक इच्छाहरूका वशमा रहन्छन्। यिनीहरू पक्रेर मारिनलाई जन्मेकाहरू जस्तै छन् र यिनीहरू पशुहरू जस्तै नष्ट हुनेछन्। आफूले गरेका खराबीहरूका निम्ति तिनीहरू आफैले पनि खराबी भोग्नेछन्। दिउँसै भोग विलासमा मग्न रहनु यिनीहरू खुसीको कुरा ठान्छन्। तिनीहरू धब्बा र खोटहरू हुन् र तिमीहरूसँग भोजमा बस्दा तिनीहरू बेसरी खाँदै पिउँदै विलासितामा मग्न रहन्छन्। तिनीहरूका आँखा व्यभिचारले भरिएका हुन्छन् र जति पाप गर्दा पनि नअगाउने हुन्छन्। तिनीहरूले चञ्चल मन भएकाहरूलाई फुस्लाउँछन्। तिनीहरूका हृदयले लोभमा तालिम पाएका हुन्छन्। तिनीहरू श्रापित सन्तान हुन्। सोझो मार्ग छोडेर तिनीहरू कुमार्गमा लागेका छन्। खराब कामको लाभ असल मान्ने बओरको छोरो बालामको पछि तिनीहरू लागेका छन्। त्यसले आफ्नै अपराधको निम्ति हप्की पाएको थियो। गुङ्गो गदाले मानिसको बोलीमा त्यस अगमवक्ताको पागलपनालाई रोकिदिएको थियो। तिनीहरू पानी नभएका मुहानहरू हुन्। आँधीले उडाएका तुवाला हुन्। तिनीहरूका निम्ति पातालको अन्धकार साँचिएको छ। तिनीहरू मूर्खतापूर्ण ठुला ठुला अहङ्कारका कुरा हाँक्छन् र कुमार्गबाट भर्खरै उम्केर आएकाहरूलाई शरीरका विलासमय काम वासनाका कुराले फसाउँछन्। तिनीहरूलाई स्वतन्त्रता दिलाइदिने प्रतिज्ञा गर्छन्, तर तिनीहरू आफै भ्रष्टताका दास छन्। किनकि जुन कुराले कुनै मानिसलाई जित्छ त्यही कुराले त्यसलाई दास बनाउँछ। तर यदि तिनीहरूले हाम्रा प्रभु र मुक्तिदाता येशू ख्रिस्टलाई चिनेर पनि संसारका दूषित गराउने कुराबाट उम्किसकेपछि फेरि पापमा फसेर त्यसको वशमा परे भने तिनीहरूको पछिल्लो अवस्था अगाडिको भन्दा अझ खराब हुन्छ। किनभने तिनीहरूलाई दिएको पवित्र आज्ञा जानिकन पनि पछि हट्नु भन्दा त बरु तिनीहरूलाई धार्मिकताको मार्ग कहिल्यै थाहै नभएको भए असल हुने थियो। यी सत्य उखान अनुसार नै तिनीहरूलाई यसो भएको छ। कुकुर आफ्नै बान्तामा फर्किआउँछ र नुहाइदिएको सुँगुर हिलैमा लडीबडी खेल्छ। दोस्रो पत्रुस अध्याय 3। प्रिय हो, तिमीहरूलाई लेखेको यो मेरो दोस्रो पत्र हो र दुवै पत्रमा कति कुराको याद दिलाएर तिमीहरूका निष्कपट मनलाई उत्साहित गराएको छु कि पवित्र अगमवक्ताहरूका अगमबाणी र तिमीहरूका प्रेरितहरूद्वारा दिइएको प्रभु र मुक्तिदाताको आज्ञालाई तिमीहरूले सम्झनुपर्छ। सर्वप्रथम तिमीहरूले यो बुझ्नुपर्छ कि पछिल्ला दिनहरूमा गिल्ला गर्नेहरू गिल्ला गर्दै तिनीहरूका आफ्नै अभिलाषामा यसो भन्दै आउनेछन्, उहाँका आगमनको प्रतिज्ञा कहाँ गयो? किनकि पिता पुर्खाहरू सुतिसकेका दिनदेखि नै सबै कुरा सृष्टिको सुरुदेखि चलि आए जस्तै आज पनि छँदैछ। जानी बुझिकन पनि तिनीहरू यस कुराको वास्ता गर्दैनन् कि परमेश्वरको वचनद्वारा स्वर्गहरू अघिदेखि नै थिए र पृथ्वी चाहिँ पानीबाट र पानीद्वारा नै बनाइयो। त्यही पानीबाट त्यस समयको संसार जल प्रलयमा डुबेर नष्ट भयो। तर त्यही वचनले भक्तिहीन मानिसको इन्साफ र विनाशका दिनसम्मको लागि अहिलेको आकाश र पृथ्वी आगोको निम्ति साँची राखिएका छन्। तर प्रिय हो, यो एउटा कुरा नभुल कि प्रभुको निम्ति एक दिन 1000 वर्ष झैं र 1000 वर्ष एक दिन झैं हुन्छ। आफ्नो प्रतिज्ञाको बारेमा प्रभु ढिलो गर्नुहुन्छ भन्ने कसैको भनाइ भए तापनि उहाँ ढिलो गर्नुहुन्न, तर कोही पनि नष्ट नहोस्
तर सबैजनाले पश्चाताप गरून् भन्ने इच्छा गरेर प्रभु तिमीहरूप्रति धैर्यवान हुनुहुन्छ। तर प्रभुको दिन त चोर जस्तै गरी झट्टै आउनेछ, जसमा आकाश चाहिँ ठुलो आवाज साथ बिति जानेछ, तत्त्वहरू आगोको रापले पग्लिनेछन् र पृथ्वी र त्यसमा भएका सबै थोक भस्म हुनेछन्। यी सबै कुराहरू यसरी पग्लन्छन् भन्ने जानेर पवित्रता र भक्तिको जीवनमा तिमीहरू कस्ता किसिमका मानिस हुनुपर्छ। तिमीहरू परमेश्वरको दिन प्रतीक्षा गर्दछौ र त्यस दिनलाई नजिक ल्याउन चाहन्छौ, जुन दिन आकाशहरू जलेर भस्म हुनेछन् र तत्त्वहरू आगोको रापमा पग्लनेछन्। तर उहाँको प्रतिज्ञा बमोजिम हामी नयाँ स्वर्ग र नयाँ पृथ्वीको बाटो हेर्छौँ, जसमा धार्मिकताले बास गर्छ। यसकारण प्रिय हो, तिमीहरू यी कुराको प्रतीक्षा गर्नेहरू भएका हुनाले उहाँको दृष्टिमा तिमीहरू दाग वा खोट नभएकाहरू र शान्तिमा बस्नेहरू हुन प्रयत्न गर। हाम्रा प्रभुको धैर्यलाई मुक्ति झैँ ठान। हाम्रा प्रिय भाइ पावलले पनि उनलाई दिएको बुद्धि अनुसार तिमीहरूलाई यही कुरा लेखे। उनका सबै पत्रहरूमा पनि उनले यी कुराहरूको उल्लेख गरेका छन्। तिनमा कुनै कुनै कुराहरू बुझ्न कठिन छन् र अशिक्षित र चञ्चल मानिसहरूले यी कुराहरूलाई अरू धर्मशास्त्रहरूलाई जस्तै उल्टा पाल्टा पार्छन् र आफ्नै विनाश ल्याउँछन्। यसकारण प्रिय हो, अघिबाटै यी कुरा जानेर होसियार रहो। दुष्ट मानिसहरूको भूल कुरामा अल्मलिएर आफ्नो स्थिरता नगुमाओ। तर हाम्रा प्रभु र मुक्तिदाता येशू ख्रिस्टको अनुग्रह र ज्ञानमा बढ्दै जाओ। उहाँलाई अहिले र सदा सर्वदा महिमा होस्। आमिन।